तपाईँ हामीले शिक्षा लिनुपर्छ। त्यही भएर हाम्रो स्थानीय बिउजा नाच्नु हुँदैन जति हुन्छ। यो बिवाई 28 लाख रुपियाँ जस्तै ताइसिना रोप्नुहोस्, तपाईँ खुमा 4 लाख 6 लाख रोप्नुहोस्, आफूले नभने 6 मिनट त खर्च मन्त्र दिनु पर्छ। हामीले हामी चाहिँ थोरै मन्त्र दिएर धेरै रुपियाँ लिन खोजेको हामी किसान भयो भने अहिले यस्तो हामी खातामा परिरहेको छौँ। रिपोर्टको साथीहरू आउनु भएको छ, रिपोर्टमा अस्ति हामी जाँदाखेरि पनि नगरपालिकाले दिएको बिउ यदि 9 लाख रुपियाँ उहाँले खानु नै नभएको अवस्था थियो। नगरपालिकाले वितरण गरेको धानको बिउ एकदम राम्रो भयो सुरुमा सबैजना नगरपालिकामा। त्यस्तो हुँदो रहेछ, हामी नगरपालिका कृषि कार्यालय वितरण गरेकोले हेलाइ गर्छौँ, कहाँ त राम्रो हुने हो। हिजो भएको कृषि कार्यालय गर्दाखेरि यति मार्फत बिउ सङ्कलन हुन्थे, तपाईँ हाम्रो खानामा राखेर धानलाई पनि लगेर बिउको रूपमा यो बन्द भूकम्प गराइदियो, मासुमै वितरण गर्न लगाउन खोज्नु भएको थियो। मैले त थाहा पाइसकेपछि म नगर्ने मान्छे भनेर पुनः भनासँग मैले छोडेर आएको छु, किनभने राम्रो हुँदैन भनेर। हाम्रो प्रदेशभित्र आफ्नो देशभित्र के चाहिँ चाहिएको चाहिँ चाहिने चिजहरू के आयो, नचाहिने चिज के आयो, त्यसलाई चाहिँ अनुगमन गर्ने। यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छानेर आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अरू चाहिँ समर्थनले गरेको भेटी भयो, त्यसले गर्दाखेरि हामी चुक्यौँ। हामी किसानहरू हामी पनि कच्चा भयौँ। तपाईँको DY-28 कुरा गर्नुहुन्छ भने नेपालीमा प्रश्नसँग लेखिएको छ, मैले मसँग त्यो खोल छ प्रमाणसहित मैले आएको छु। त्यसमा के भनिएको छ भने तराई र भित्री मधेसको लागि सिफारिस गरिएको भनेर भनिएको छ। सिफारिस कहाँको लागि गर्ने भन्दा तराई र भित्री मधेसको लागि हामी आँखा चिम्लेर कुर फल्यो भने अहिले पनि त्यो त्यही धान लिएर गएर आउने भयो। त्यसले गर्दा हामीले पनि जो जानु बुझ्नु पर्ने ठाउँहरू छ।